आदरणीय दर्शकबेन्द नमस्कार समसामिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष नेवानी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु यो कार्यक्रममा हामी नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू तिनको निकास कसरी निस्कन सक्छ भन्ने विषयमा केन्द्रित रहेर बहस गर्ने गर्दछौँ कुराकानी गर्ने गर्दछौँ संसारिक कार्यक्रममा हामी राजनीतिक आर्थिक सामाजिक लगायत विविध विषयमा पनि कुराकानी गर्ने गर्दछौँ आज पनि हामीले स्टुडियोमा विशेष अतिथि एकजना निम्त्याएका छौँ उहाँ आइसक्नु भएको छ सभामुख हुनुहुन्छ हाम्रो स्टुडियोमा देवराज घिमिरे खास गरी अहिले सङ्घीय संसदमा चलिरहेको अवस्थामा जुन बिजनेसहरू आउनु पर्थ्यो र सङ्घीय संसदको गतिविधिहरू कसरी चलिरहेको छ लगायतका विविध विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ संसदीय अभ्यासमा संसद भित्रको आफ्नै रुल्स रेगुलेसन्सहरू छ र ती रुल्स रेगुलेसनहरूलाई सङ्घीय संसदको सभामुखको हैसियतले गर्नुपर्ने जुन कामहरू छन् कारवाहीहरू छन् तिनलाई चाहिँ सुचारू ढङ्गले अगाडि बढिरहेको त हामीले देखिनेकै देखेकै छौँ तर अझ यसलाई व्यवस्थित गर्नको लागि कस्तो तयारी रहेको छ लगायतका विविध विषयमा हामी कुराकानी गर्नेछौँ हामी हाम्रो अतिथिलाई पहिला कार्यक्रममा वेलकम गरौँ यहाँलाई वेलकम छ धन्यवाद अब हुन त यो हाम्रो नेपालमा संसदीय अभ्यास धेरै अगाडिदेखि नै भएको हो तर पनि पब्लिकहरूलाई मलाई सुरुमा एउटा जिज्ञासा लाग्यो सभामुख भन्नासाथ संसदको एउटा हेड पर्सनको रूपमा हामीले लिन्छौँ पब्लिकहरूलाई यो सभामुखको चाहिँ काम कर्तव्य अधिकारको बारेमा छोटकरीमा जानकारी गराइदिनु मेरो पहिलो जिज्ञासा सभामुख भनेको सभा सञ्चालनको नेतृत्व गर्ने व्यक्ति हो सभा भनिरहँदाखेरि अब प्रतिनिधि सभा जो अब संविधानको सर्वोच्चताभित्र अब संविधान संविधानसम्मत ढङ्गबाट गठन भएको प्रतिनिधि सभा मान्य सदस्यज्यूहरू सार्वसत्ता सम्पन्न जनताहरूले आफ्नो प्रतिनिधि पठाएका छन् उनीहरू अब हाम्रो संविधानलाई सर्वोच्च स्थानमा राखेर रा, त्यसको मार्फत गर्नुपर्ने काम कार्वाहीहरू चाहिँ संविधान सभा मार्फत गर्नुपर्छ गर्छन् यसरी संसद मार्फत गर्छन् त्यो संसदलाई अब सभामुखले नेतृत्व गर्ने सञ्चालन गर्ने काम गर्छ र उसको काम कर्तव्य भने कि मूलत अब प्रतिनिधि सभालाई अथवा संसदलाई सञ्चालन गर्ने काममा उसको भूमिका हुन्छ भन्दाखेरि ठिक हुन्छ भन्ने मलाई लाग्छ अब यो खास गरी अहिले हाउस चलिरहेको अवस्था छ होइन बिजनेसको विषयमा कुराकानी गर्ने हो भने महत्त्वपूर्ण पाठ के रह्यो भने यसभन्दा अगाडि पनि थुप्रै खालका विधेयकहरू आउने तयारीमा थिए सरकार फेरबदल सँगसँगै ती विधेयकहरू रोकिए र अब सरकारले जुन ढङ्गले हाउसमा विधेयकहरू दिनुपर्ने या बिजनेस दिनुपर्ने हो तपाईँ सन्तुष्ट हुनुहुन्छ यो बिजनेसले काफी छ अहिलेको होइन कुनै पनि कुरा परिस्थिति वा अवस्था सापेक्ष हुन्छ यहाँले सरकार फेरिएपछि भन्नुभयो त्यो प्रकारन्तरले त त्यही हो तर सरकार फेरिएपछि भन्दा पनि संसद नै नयाँ बनिसकेपछि किनभने यो दोस्रो निर्वाचन भयो नि दोस्रो निर्वाचनले के भने पहिला तयारी भएका निर्णय गरेका चाहे प्रतिनिधि सभामा होस् चाहे राष्ट्रिय सभामा होस् त्यो त त्यति बेला पास नभएपछि त्यसको प्रक्रिया पुरा नभएपछि त नयाँ संसद आयो नयाँ संसद आएपछि त फेरि नयाँ त्यसलाई लिएर आउनु पर्यो नयाँ लिएर आउने क्रममा एउटा सभामुखको निर्वाचन चयन गर्ने कुराले नै अलिकति समय खायो त्यस पछाडि उपसभामुखको निर्वाचनको कुराले समय खायो र यो सँगसँगै राष्ट्रपतिले हाम्रो संवैधानिक व्यवस्था अन्तर्गत नै अब निर्वाचित भएर आइसकेपछि सम्बोधन गर्नुपर्ने भयो त्यसले समय खायो यी जस्ता कुराहरू सँगसँगै अब नयाँ सरकारभन्दा पनि सरकारले अब तयारी गरेर लिएर आउनु पऱ्यो तयारी गरेर लिएर आउँदाखेरि उसले लिएर आउने क्रम जारी छ त्यो क्रममा अब हामीले छलफल पनि जारी गरेका छौँ र बिजनेस भट्टाभटी एकै दिनमा धेरै आएर एकै दिनमा टुङ्गिने हुँदैन यसको प्रक्रिया हुन्छ होइन अब त्यो प्रक्रियामा चाहिँ सांसदहरूलाई समय दिनुपर्छ निश्चित समय उहाँहरूले चाहिँ अब त्यसलाई पहिला सैद्धान्तिक छलफलमा लाने खालका कुराहरू हुन्छन् सैद्धान्तिक छलफलमा पारित भइसकेपछि अब उहाँहरूले चाहिँ आफ्ना संशोधनहरू राख्ने कुराहरू हुन्छ संशोधन कति पर्छ त्यो टाइमभित्र त्यसलाई ध्यानमा राखेर छलफलका कुराहरू हुन्छन् त्यसमा पनि प्रतिनिधि सभामा त विषयगत समितिहरू पर्छ विषयगत समिति बनाउनलाई अहिले हामीले हाम्रो ऐनले व्यवस्था गरे अनुसार नयाँ संसद भइसकेपछि नयाँ नियमावली बनाउनु पर्नेछ नियवाली बनिसकेपछि त्यसको आधारमा नयाँ निर्वाचित सांसदहरूको बिचमा समितिहरू गठन गर्नुपर्नेछ समितिहरू गठन गरेपछि समिति सञ्चालन गर्ने सभापतिहरू चयन गर्नुपर्नेछ यी काममा त हामी बिजिनेसका बिजिनेस निरन्तर गइरहेकै छौँ तर यो कुरा पब्लिकले बाहिर धेरै थाहा पाइरहनु भएको सायद छैन किनभने हामी मूलत अहिले प्रतिनिधि सभाको नियमावलीमाथि विशेष छलफल गरेर यता अन्य खालका गतिविधिहरूलाई अलिक कम गरेर या छुट्टी गरेर विदा गरेर पनि यसको के भनेदेखि मस्यौदा समिति बनाउने मस्यौदामाथि छलफल गर्ने त्यसलाई के भनेदेखि हाउसमा ल्याएर टेबल गर्ने टेबल गरिसकेपछि सैद्धान्तिक छलफलमा लैजाने अनि उहाँहरूका के भने सुझावहरू लिने यो काममा एकापट्टि लागिरहेछौँ भने सरकारले पनि अब हिजो बाँकी रहेका ल्याउनै पर्ने प्राथमिकतामा सोचेका ती कुराहरूलाई पुन के भनेदेखि ल्याउने प्रक्रियामा गएर ल्याइरहेको छ जस्तो के भनेदेखि सम्पत्ति शुद्धिकरण ऐनमाथि अब हाम्रो छलफलहरू चलेर चाहिँ अगाडि बढिरहेको छ त्यस्तै ढङ्गबाट खाद्य सुरक्षा तथा शुद्धता सम्बन्धीको ऐन छ चा, त्यो छलफलमा गइरहेको छ त्यो बाहेक केही नेपाल ऐन संशोधन गर्नको लागि विधेयकहरूमा संशोधनहरू आइरहेको छ यो स्वाभाविक छ यी तर यी कुराहरूको प्रचार अलिक कम भएको र यसले बटावटी काम गरे नै भन्ने देखिएको छ म सभामुख भएको हिसाबले जसरी कामहरू हुँदैछ यो बिजनेसको अभाव गतिविधिको कमजोरी भएन भन्ने ठाउँमा छैन एउटा मात्रै कुरा हो त्यो चाहिँ के भने अस्ति एउटा विधेयक चाहिँ गणपूरक सङ्ख्याको अभावमा त्यो निर्णार्थ पेस हुँदाखेरि त्यसलाई रोक्नुपर्ने परिस्थिति देखा पर्यो त्यो चाहिँ संसदीय अभ्यासमा एउटा कमजोरी हो तर यस्तो कहिले कहिले हुन्छ र म आएपछि भयो यो सभामुखको कारणले भयो भन्ने टाइपको बाहिर गएको छ सभामुखको त के भूमिका हुन्छ र सभामुखको भूमिका त विषयवस्तुको गम्भीरतालाई उहाँहरूलाई बुझाउनको लागि रान्ति पार्टीका नेताहरूसँग कुराकानीहरू गर्ने रान्ति पार्टी त्यसमा पनि सरकारले त्यो आफूले ल्याएको बिलहरू पारित गर्नको लागि बहुमत कमान्ड गरेको सरकारले चाहिँ किन सांसदहरूको उपस्थिति गराउने प्रतिपक्षलाई पनि त्यो विलय गर्दा चाहिएकै हुन्छ रचनात्मक सहयोगी प्रतिपक्षहरूले चाहे प्रमुख प्रतिपक्ष होस् चाहे अन्य प्रतिपक्षीहरू हुन् त्यो भूमिकाको लागि एलर्ट गर्ने यी कामहरू पनि सभामुखको तर्फबाट गर्नुपर्ने कुराको बारेमा म सचेत छु मेरो बुझाइमा मैले त्यो प्रयत्नहरू गरेको छु यसको बावजुद पनि एउटा त्यो भएको छ तर त्यसलाई अलिक भएको भन्दा बढी नै बुझाइएको स्थिति छ त्यसैले यहाँले सोधेको जस्तो सरकार त्यस्तो भएन तर अब अहिले चाहिँ के हो त भन्दाखेरि सरकारको मन्त्री परिषदमा बसिरहनुभएका मन्त्रीज्यूहरू एकपछि अर्को गर्दै त्यसबाट हट्नुभयो अहिले तिनवटा पार्टीबाट पार्टी उहाँहरू हटिसक्नुभयो पहिलो त के भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीबाट हट्नुभयो त्यसको अभाव बाँकी नि थियो दोस्रो चरणमा गएर राष्ट्रिय प्रजातन्त्र पार्टी हट्नुभयो त्यसको अभाव रह्यो तेस्रो चरणमा गएर नेकपा एमालेका मन्त्रीजीहरू हा, हट हट्नुभयो यसले के भइरहेछ त भन्दाखेरि मन्त्रालयमा मन्त्रीजीहरूको अभाव त्यहाँ देखिएको छ जसले गर्दाखेरि अब चाहिँ अब चाहिँ के भनेदेखि बहस छलफलहरू गर्नको लागि सरकारले तुरुन्त तुरुन्ती विधेयक ल्याउनलाई नयाँ मन्त्री परिषद सा, सायद बन्नु पर्ला नभए पनि ती मन्त्रालयमा अन्य मन्त्रीहरू आउनु पर्ला त्यो अबको कुरा हो तर जति बेलासम्म यो परिस्थिति आएन त्यसमा पनि एमाले छाड्नुभन्दा अगाडिसम्म त विधेयकहरूको अथवा बिजनेसको त्यस्तो अभाव र संसद चाहिँ फिक्का भएको जस्तो मलाई लाग्दैन र यथार्थ त्यस्तो होइन पनि सो अब यो खास गरी संसदीय अभ्यासमा हामी यसलाई व्यवस्थित मर्यादित बनाउने एउटा महत्त्वपूर्ण पाठ हो र तपाईँको भूमिका त्यसमा महत्त्वपूर्ण रहन्छ नै अब हामीले यस अगाडि पनि हामीले यस अगाडिका आ, जस्तो अहिले नयाँ निर्वाचित नयाँ संसद छ त्यसपछि योभन्दा अगाडिका हामीले ट्रेनहरू हेर्ने हो भने केही विकृति विसङ्गतिहरू नै हामीले थुप्रै देखेका छौँ संसद भवनभित्रै अब जस्तो सांसदहरू बिच कुर्सी हानाहान टेबल ठोकाठोक धेरै खालका विकृतिहरू हामीले देखेका पनि थियौँ तर यो एकदम रियर्लीको रियरली नै आउँछ यसलाई अझ सांसदहरूलाई मर्यादित व्यवस्थित बनाउन यहाँको भूमिका कस्तो रहन्छ खास गरी हामीले अहिले तपाईँ सभामुख भएपछि यो संसदमा पनि हामीले हेऱ्यौँ जस्तो सुन्ने समय विशेष समयमा बोल्दाखेरि पनि मानवीय जीवहरूले टाइमै नलिकन बोलेको पनि देखियो हो होइन यसलाई अब अब त्यो उहाँलाई सांसदहरूलाई खास गरी अभिमुखीकरण तालिमहरू पनि भइरहेको थियो अलिक पछि भएको कारणले हो कि उहाँहरूलाई चाहिँ सबै ज्ञान नभएर हो कि के कारणले यस्तो हुनु पुग्यो यहाँहरूले जति देख्नु भएको छ त्यो अहिले पनि मैले भने परिस्थिति जन्य हुन्छ समय सापेक्ष हुन्छ स्थिति सापेक्ष हुन्छ यो निरपेक्ष ढङ्गबाट हुँदैन अब जहाँसम्म केही सानातिना समस्याहरू देख्नु भएको छ हाम्रो नेपालकै संसदीय अभ्यास भनेको पन्ध्र सालमा एउटा छोटो समयमा हामीले गऱ्यौँ त्यो बेलाको समकालीन मान्यजीहरू वा राजनीतिक नेताहरू कमै मात्रै हुनुहुन्छ त्यो एउटा फेज सिद्धिएर हामी त धेरै माथि आइसक्यौँ अब हामी अडचालिस सालदेखि गरेर आयौँ त्यो एउटा अवधि थियो जति बेला के भनेदेखि संवैधानिक राजतन्त्र थियो त्रिसठी पछाडि अब हामी अर्को एउटा अन्तरिम फेजबाट गुजार्यौँ जति बेला कुर्सी हनहान आदि इत्यादि हाम्रो एउटा अनुभव गरेर आयौँ र अब बहत्तरको के नेपालको संविधान अहिले जारी भइसकेपछि एउटा अवधि पाँच वर्ष अवधि सिद्ध्याएर अहिले हामी दोस्रो अवधिको सुरुवातको चरणमा छौँ मैले यो तपाईँलाई किन बताउँदैछु भने हामी रियालिटीमा के भने संसदीय अभ्यास लोकतान्त्रिक प्रणालीको मार्फत गरेको अनुभव त हाम्रो छोटै छ नि र रान्तिक पार्टीहरू यसमा अभ्यस्त पनि कमै हुनुभएको छ राजनीतिक पार्टीका नेताहरू पनि यसको अभ्यास कमै हुनुहुन्छ र स्वयं मान्यजीहरू जो जितेर आउनुभएको छ चाहे समानुपातिबाट आउनुहोस् चाहे के भनेदेखि प्रत्यक्ष निर्वाचनबाट आउनुहोस् उहाँहरू पनि कतिपय हिसाबले यसको संस्कार के हो संस्कृति के हो परिपाटी के हो मेथड के हो यी कुराहरूको बारेमा आफै अभ्यस्त त हुनुहुन्न अब यहाँले भन्नुभयो यो कुरा चाहिँ ओरिएन्टेसनको अभाव प्रशिक्षणको अभाव अथवा सभामुखले खेल्नुपर्ने यी पाटोबाट तयारी यो केही भयो कि भन्ने कुरामा हुनसक्छ त्यस्तो पनि तर रियालिटीमा पार्टीहरूलाई कति गम्भीर बनाउन सकिन्छ पहिलो कुरो पार्टीले आफ्ना के भनेदेखि मान्यजीहरूलाई विषयमा प्रक्रियामा पद्धतिमा र निष्कर्षमा कसरी लाने भन्ने बारेमा कतिको गम्भीर बनाउन सक्छन् मूल दायित्व मलाई लाग्छ पार्टी प्रणालीमा पार्टीहरूको हुन्छ त्यसको लागि पार्टीका नेताहरूसँग सभामुखले धेरै बसेर पटक पटक यस्ता कुराहरू गरिरहनु यो पदीय हिसाबले पनि र निष्पक्षताको हिसाबले पनि त्यति धेरै जरुरी छैन तथापि मैले त आवश्यकताभन्दा बढी हरेक विषयहरूमा ध्यान केन्द्रित गर्ने कोसिसहरू गरेको मैले महसुस गरेको छु आफ्नो तर्फबाट एउटा दोस्रो कुरा प्रशिक्षणको जहाँसम्म कुरा गर्नुभयो मैले सभामुखको पद बहाली गरेको दिन पहिलो मेरो प्राथमिकतै मैले चाहिँ ओरिएन्टेसन क्लास दिनको लागि मैले सिग्नेचरहरू गरेँ भन्नाले निर्णय गरेँ त्यो निर्णय कार्यान्वयन गर्ने सन्दर्भमा देशको अर्थतन्त्रले चाहिँ अहिले के किनदेखि सभासदहरूलाई प्रशिक्षण गर्नको लागि चाहिने न्यूनतम खर्च वर्च पनि अब दिन गाह्रो स्थिति थियो अरू अन्त भइरहेकै अरू दैनिक काममा प्रयोग हुने चिजलाई खर्च गरेर पनि हामीले ओरिएन्टेसन क्लासहरू दुई दिनको क्लासहरू सञ्चालन गर्ने कामहरू गऱ्यौँ त्यसपालि पूर्व सांसद मञ्च भन्ने अर्को संस्था छ यहाँ जो चाहिँ संसदको कन्सल्टेटिभ बडी अथवा सल्लाहकार एउटा बडीको रूपबाट रहेको छ त्यसले पनि आयोजना गरेर गर्यो त्यसबाहेक अरू हिसाबले पार्टीले पनि आयोजना गर्ने कामहरू गरिरहेकै छ र यसमा बरु सांसदहरूले कति बुझ्नु भएको छ त्यो कतिको प्रभावकारी भयो तरिका त सामान्यतया यिनै हुन् यसको अतिरिक्त अरू पनि अब उहाँहरूका आचार कस्ता हुन्छन् र खास गरिकन गुड गभर्नेन्सको लागि चाहिँ भइरहेको करप्सनलाई नियन्त्रण गर्नको लागि कसरी जानुपर्छ भन्ने अन्य संस्थाहरूले पनि यसको ओरिएन्टेसन क्लासहरू दिने अनुभव सेयरिङ गर्ने छलफल गर्ने प्लानहरू गइरहेछ भने यीको मेथोलोजीभित्र पनि नियम आपत्ति भनेको के हो आफ्ना कुरा राख्ने के हो अनुमति माग्ने तरिकाहरू के हुन् समयभित्र आफ्ना कुरालाई टु दि पोइन्ट राख्नको लागि अभ्यास कसरी गर्ने यी जस्ता कुराको महत्त्व ठुलो उसमा चाहिँ सभामा अथवा फुल हाउसमा के हुन्छ यी जस्ता कुराहरू अब भनेर मात्रै पुग्दैन त्यो त अभ्यासले नै गरिन्छ प्र्याक्टिस होइन प्र्याक्टिसले अब त्यो प्र्याक्टिसमा विकास हुँदै पनि mm छ -hmm. अर्को कुरो एउटा रियालिटी के हो भने यसपालि अलिक नयाँ पार्टीहरू जो पहिलोपल्टै संसदमा भाग लिनु भएको छ नयाँ ढङ्गबाट गठन हुनुभयो नयाँ ढङ्गबाट आएर फेस गर्दै हुनुहुन्छ अब उहाँहरूका पनि केही नयाँ अनुभूतिहरू छन् एजेस सभामुख अलिकति उहाँहरूले कसरी गर्नुहुन्छ भनेर कतिपय कुरामा लचिलो भएर हेर्नुपर्ने पनि छ तर त्यो त एउटा सीमा हुन्छ नि र त्यो सीमासम्म उहाँहरूले पनि आफैले पनि महसुस गर्नुहुन्छ मैले कतिपय मान्यजीहरूले मन्त्री रोष्टममा जवाफ दिन उठिसकेपछि पनि हात उठाउनु मैले उहाँहरूलाई छाडिदिएँ किन छाडेँ त भन्दा के धेरै महत्त्वपूर्ण केही कुरा राख्नुहुन्छ कि भन्ने कुरा तर मैले के महसुस गरेँ भने उहाँहरूले त्यहाँ नराखेर पछि छलफलमै भाग लिएर राख्न पाउने कुरालाई त्यस्तो आपत्तिजनक होइन विषयभित्र पसेर चाहिँ व्याख्या विश्लेषण गर्न थाल्नु तपाईँको कुराहरू पुग्यो बस्नुहोस् भने अब कतिपय मान्यहरूले अब यस्तो परिपक्व मान्छेहरूलाई चाहिँ अब बोल्न किन रोकेको होला भन्ने जस्तो माग यी यी सब कुराहरू मैले भन्न खोजेको व्यवहारबाट विकास हुँदै जाने कुराहरू र जति लथालिङ्ग भयो भन्ने कुराहरू छ त्यो मलाई त्यस्तो लाग्दैन यथार्थमा जाँदा त्यस्तो छैन पनि तर अलिक बढी त्यो प्रचारित छ सम्भवतः मलाई के लाग्छ भने यो प्रचारित किन छ भन्दाखेरि सभामुखले अहिले राम्रो गरी सञ्चालन गर्न सक्दैन कि भन्ने भित्र पालेर आएको पनि हुनसक्छ भन्ने मलाई चाहिँ लाग्छ अब कतिपय फेरि सभामुखको नेचरमा पनि भर पर्ने होला अब कति टाइट गर्ने कति लुज गर्ने व्यक्तिमा पनि भर पर्छ नि त्यसमा हुन्छ त्यो त अभिव्यक्तिहरूमा हुनसक्छ कडा छ भने के केही गर्दै लागि भनेर अलिक मान्छे हिज हुन्छ खुकुलो छ छ पनि नै होला अब सँगसँगै सहमुखजी अब यो हामीले संसदीय अभ्यासमा नेपालमा अघि नै तपाईँले प्रसङ्ग पनि ल्याउनुभयो अब माननीयजीहरूले उहाँहरू जनप्रतिनिधि हुन्छ जनताले चुनेर पठाएको व्यक्तिहरू संसदमा हुनुहुन्छ होइन कसैले विशेष समयमा जिल्लाको या आफ्नो क्षेत्रको त्यहाँको चाहिँ समस्याको बारेमा आफ्नो भनाइहरू राख्नुहुन्छ त्यसपछि सुन्ने समय पनि आफ्नो भनाएर राख्नुहुन्छ होइन तर हामीले ट्रेन के देखेका छौँ भने यो अलिकति क्लियर गरिदिउँ न अब जस्तो मान्यजीहरूले जुन आफ्नो समस्याहरू जिल्लाको या क्षेत्रको या राष्ट्रको जुन समस्याहरू हाउसमा राख्नुहुन्छ विशेष समयमा भनौँ या सुन्ने समयमा त्यो कार्यान्वयन कति हुन्छ उहाँहरूले बोलेका कुरा सरकारले त्यसलाई कसरी कार्यान्वयन गर्ने सभामुखले कसरी त्यसलाई चाहिँ कार्वनको बाटोमा लाने यो एउटा ट्रेन हामीले हेर्दा हेर्दै कस्तो देखियो भने उहाँहरू बोल्नुहुन्छ त्यो कानुन भयो कि भएन भन्ने कुरो चाहिँ एउटा महत्त्वपूर्ण पाठ हो यो तपाईँको जिज्ञासा सान्दर्भिक छ त्यसैले अब हाम्रो के छ भने शून्य समयमा एउटा व्यवस्थित ढङ्गबाट समय दिएर उहाँहरूले कुराहरू राख्ने प्रबन्ध अर्को विशेष समय पनि संसदमा कुन पार्टीको कुन सङ्ख्याको स्ट्रेन्थ छ किनभने त्यसले त त्यहाँ हुनुभएको मान्नेहरूको सङ्ख्यालाई पनि मौका त दिनु पऱ्यो यसलाई mm -hmm. समेत ध्यानमा राखेर विगत पनि थियो र अहिले म आएपछि पनि त्यसलाई शून्य समय र विशेष समयलाई यहाँले भन्नुभयो कि राष्ट्रिय समस्यालाई वा आफ्ना क्षेत्रका समस्यालाई या गुड गभर्नेन्समा उत्पन्न भएका खराब चिजहरूलाई उहाँहरूले चाहिँ राख्ने प्रश्न गर्ने प्रष्ट हुने कार्यान्वयनका लागि ध्यान आकर्षित गराउने सरकारलाई काम गर्नको का लागि सहयोगी बनाउने यी खालका कुराहरू उठाउने हाम्रो अहिले पनि चु चलिरहेको छ र त्यसलाई स्मुथली हामी चलाइरहेको छौँ त्यसको अतिरिक्त ढ्यापढ्यापे समय भन्ने छ त्यो भनेको के विशेष कुराहरू पऱ्यो शून्य समयमा उठाएर पनि नपुग्ने वा आज शून्य समयमा आफ्नो पालो नआउने विशेष समयमा पनि पालो नआउने वा विशेष समयमा अरू केही विषय उठाउनु पर्ने तर नउठाइ नभएको छ भने यसो ध्यान आकर्षण गराउँदाखेरि त्यो यसो बजाइन्छ त्यसलाई ढ्यापढ्याप बनाइन्छ ढ्यापढ्यापे समय भनेर सभामुखको अनुमति लिएर अनुमति पाइसकेपछि बोल्नेलाई पनि दिएको छ तर मैले यदि भन्न खोजेको थिएँ भने अलिक बढी के देखेको छ भने त्यो अधिकारै जत्तिकै त्यो जसरी अरू रुटिनमा हुन्छ त्यतिकै जत्तिको पाउनुपर्छ भन्ने अलिक बढी देखिएको छ त्यो ठिकै छ तर अब त्यसमा विषय कतिको सान्दर्भिक उठ्ने उठाउने गरिएको छ ढ्याबढ्यापले समय माग्ने फल्नु बाटो बनेन भनेर भन्ने त्यो ट्रेन पनि छ यो खालका अलिकतिलाई अलिक के कुरा त्यस्तोमा उठाउने हो के कुरा चाहिँ त्यस्तोमा नउठाउने हो भन्ने कुराको बारेमा ध्यान पुर्याउनुपर्छ भन्ने म चाहन्छु र मलाई लाग्छ अहिले तपाईँले दिएको मौकाले पनि यो कुराहरूमा मान्यजीहरूको पनि ध्यान जान्छ र मलाई सहयोग पुग्छ भन्ने ठान्छु एउटा दोस्रो कुरो चाहिँ एउटा कुरा त्यहाँ जे जे कुराहरू उठिरहेका छन् यी हाम्रा व्यवस्था अन्तर्गत जे कुराहरू उठिरहेको छ त्यसलाई नउठ्दै पनि कतिपय विषय सरकारले सम्बन्धित मन्त्रीले जानकारी सभा सञ्चालन भइरहेको बेला संसद चलिरहेको बेला मान्नेहरूलाई दिनु जरुरी हुन्छ जस्तो उदाहरणको लागि अब यो बिचमा चाहिँ पश्चिमतिर दुईवटा भूकम्पहरू गयो एक दिन सभा चल्लाचल्दै गयो अर्को के अगाडि गएको थियो त्यसको बारेमा भूकम्प गयो यदि क्षति भयो क्षति भएन यो स्थिति छ भन्ने कुरा सामान्यतया अब गृह प्रशासनभित्रै यस्ता कुराहरू भन्ने गरिन्छ र उसको क्षेत्रभित्र पर्छ यसै राख्ने हुने कुरा हो तर पटक पटक मानिजीहरूले कुराहरू उठाउनुभयो तर सरकारले त्यसको बारेमा क्षति भएन क्षति भयो यस्तो भयो यो छ हामी यो प्लानमा छौँ यसरी गर्दैछौँ वा केही रेस्पोन्स जे हो त्यो कुराहरू भने मैले एउटा उदाहरण मात्रै भने त्यस्ता धेरै कुराहरू उठिसकेपछि मैले आशा के गरेँ भने अथवा मैले प्रयत्न के गरेँ भने सरकारलाई खास गरिकन मन्त्री परिषदको संसद हेर्ने मन मन्त्री हुन्छ उहाँसँगको कन्सल्टेसनबाट यी कुराहरूमा ध्यान जाओस् समयमा आएर तपाईँहरूले जवाब दिनु दिने व्यवस्थाहरू होस् भन्ने कुराहरू गरेँ तर त्यो कन्भे भएन कि कन्भिन्स भएन कि त्यो रेस्पोन्स भएन त्यस पछाडि मैले निर्देशन गरेको छु निर्देशन मैले यहाँ उठेका कुराहरू सरकारले आएर जवाब दियोस् भनेर मैले निर्देशन गरेको छु निर्देशन गरिसकेपछि अब हाम्रो एकजना मान्य सांसदको निधन भयो दुःखद निधन त्यसको कारणले हामी त्यो विषयमा जान सकेनौँ त्यस पछाडि अब अनेक चाडबाडहरू एकपछि अर्को अरू आइरहे राष्ट्रपतिको निर्वाचन चाहिँ पछि गते आइरहेको छ यी आदि कारणले अहिले अब संसद केही के समयको लागि स्थगित गरेर अलिक पछि चलाउने गरेको मिति तोकिएको छ त्यति बेला सरकारले गर्न पाएको छैन अब अर्को सरकारतिर फर्केर हेर्दाखेरि सरकार अघि मैले भनेको परिस्थितिमा छ नयाँ मन्त्रीहरू आइसकेको छ त्यसले पनि अब समस्या छ त हामी बन्न सक्छौँ कि कार्यकालमा माननीय जीवहरूले विशेष समय सुन्ने समयमा जेन्युन कुरा उठाउनु भयो भने त्यो सम्बन्धित मन्त्रीले या कसले जवाफ दिने हो त्यसमा आएर जवाफ दिने सिस्टम रहन्छ होइन आशावादी होइन यो त हुनै हुनै पर्छ हुनैपर्छ हुनुपर्ने यही हो नि संसदको सर्वोच्चता संविधानको सर्वोच्चतालाई कार्यान्वयन गर्ने ठाउँ हो कार्यान्वयन सरकारले गर्दाखेरि पनि त निगरानी त यसले गर्ने हो यसप्रति जवाफदेही हुने हो यसले उठाएका कुरा बेठिक उठायो भने यो बेठिक छ गलत छ चा। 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 कुरा चाहिँ यस्तो हो भन्ने कुराहरूले दिनु पर्यो भएको छ भने भइसकेको छ हुने योजनामा छ भने हुने योजनामा छ यो त हुनैपर्छ हुन्छ भन्ने कुरामा आशावादी होइन म त विश्वास त छु सरकारको काम नै के भने संसदप्रति जवाबदेही भएर काम गर्ने हो नि संसदको गरिमा नै सरकारले काम सरकार गर्ने सरकार हो एकदम अब खास गरी हामीले यसभन्दा अगाडि केही ट्रेनहरू केही उदाहरणहरू हेर्ने हो भने लामो त्यसमा बस पनि नजाउँ तर व्यवस्थापिका कार्यपालिका न्यायपालिका बिचको जुन सम्बन्ध मजबुत हुनुपर्छ नि बिचमा केही टक्रावहरू पनि देखियो अब कार्यपालिकाको अधिकारको कुरो व्यवस्थापिकाको अधिकारको कुरो न्यायपालिकाको व्यवस्थाको अधिकारको कुरो त्यसमा एकअर्कालाई चाहिँ सहयोग नगर्ने अधिकारको विषयमा पनि प्रश्न चिन्ह उठाएको ट्रेनहरू पनि देखियो यहाँको कार्यकालमा के रहन्छ यसलाई यो सम्बन्ध मजबुत बनाउन कस्तो प्रयास मलाई यो भविष्यवाणी गर्नुपर्छ जस्तो मलाई लाग्दैन भोलि के हुन्छ भन्ने कुरा तर आफ्नो क्षेत्राधिकार के हो आफ्नो दायित्व के हो त्यसलाई अलिक गम्भीरता साथ लिने र आफ्नो क्षेत्राधिकारभित्र आफ्नो दायित्व कर्तव्य पुरा गर्नेभित्र यी तिनटै संस्थाहरू जिम्मेदार बन्नुपर्छ विगतमा भएका केही त्यस्ता उल्लेखनीय खालका केही छन् भने त्यसबाट शिक्षा लिनुपर्छ र हामी तिनटै निकायहरू मजबुत भएर एकले अर्काको कार्यक्षेत्रभित्र एकले अर्कालाई कोअपरेसन गर्नुपर्ने कुराहरूभित्र र एकले अर्काको सम्मान गर्ने कुराहरूभित्रबाट यसलाई प्रभावकारी बनाउने दायित्व सबैको छ एउटा सभामुखको नाताले त्यो दिशामा सबै अङ्गहरू खास गरिकन तिनटै अङ्गहरूलाई आफ्नो कार्यक्षेत्रभित्र रहेर यसलाई उठाउनको लागि विगतका केही अनुभवहरू छन् भने सकारात्मक अनुभवलाई अगाडि बढाउने नकारात्मक अगाडि अनुभवहरूलाई छाडेर नयाँ ढङ्गबाट जाने काममा जानुपर्छ भन्ने म मान्यता राख्छु अब सँगसँगै राष्ट्रिय सभा त्यसपछि प्रतिनिधि सभाका माननीयजीहरूलाई चाहिँ हामीले अघिल्लो सांसदमा पनि अगाडिहरू पनि हेर्ने हो भने चाहिँ विभिन्न सङ्घ संस्थाहरूले र दात्री निकायहरूले पनि भनौँ सङ्घ संस्था लगायत दात्री निकायहरूले सभामुखलाई कतिपय चिजहरू जानकारी होला कतिपय चिजहरू जानकारी बिना नै जस्तो विदेश भ्रमणमै जाने कुराहरू हुन् अथवा मानेजीहरूको सङ्घ संस्थालाई सहयोग लिने आर्थिक दाताहरूको आर सहयोग लिने कुराहरू हुन् यो एउटा अलिकति यसलाई सिस्टममा हुन तबाट केही सिस्टम त होला तर यसलाई अलिकति टाइटली रूपमा सभामुखको केही रोल रहन्छ यो आ, एक खालको विकृति पनि आयो भनेर भन्छन् विज्ञहरूले होइन होइन म पनि राजनीति गरिरहेको मान्छे हुँ भलै म प्रतिनिधि सभाको सांसद निरन्तर थिइनँ तर यहाँले उठाउनु भएको क्वेसन्समा विगतमा नेपालको संविधान जारी नहुँदाको पिरियड खास गरिकन त्रिसठी पछाडि बहत्तरसम्मको पिरियडमा यी खालका गतिविधिहरू अलिक बढी थिए त्यसले अनेक खालका परिणामहरू पनि दिए त्यसको परिणामस्वरूप राजनीतिक पार्टीहरूलाई पनि यसले कतिपय नेगेटिभ प्रभावहरू पनि पाऱ्यो संसदलाई पनि असरहरू गर्यो व्यक्तिगत सांसदहरूका पनि आचार विचारहरूमाथि प्रश्नहरू खडा भए यी सबै हामीले देखेर भोगेर आएको एउटा परिस्थिति हो तर आधारभूत रूपबाट संविधान जारी भइसकेपछि र संविधानको आधारमा क्रमशः ऐनहरू बनिसकेपछि संस्थाहरू निर्माण भएर प्रादेशिक सरकार स्थानीय सरकार र सङ्घीय सरकारले काम गर्न थालिसकेपछि यहाँले उठाउनुभएका कुराहरू क्रमशः व्यवस्थित हुनेछन् नियन्त्रित हुँदैछन् र ठिक ढङ्गबाट जाने दिशामै गइरहेका छन् एक दोस्रो कुरो त्यस्ता दात्री निकायहरू संस्थाहरू स सं, सङ्गठनहरू व्यक्तिविशेषहरूको यहाँको मोबिलिटी यहाँको के भने सहयोग यहाँको गतिविधिहरू विदेशका भ्रमण निमन्त्रणा प्रभाव आदि इत्यादि पनि एउटा च्यानल वाइज जानुपर्ने र जान थालेको स्थिति छ थालेको मात्रै होइन मैले त्यही ढङ्गले पाइरहेको छु म करिब अब डेढ महिना भयो म यहाँ आएको डेढ महिनादेखि मैले हेरिरहेको छु हेर्दाखेरि त यो त एउटा सिस्टमबाट नै जान थालेको छ जाँदाखेरि र जस्तो यहाँ ठुलो छ आएको छ भन्ने टाइपको बाहिर परिरहेको छ त्यस्तो छैन अब मान्य सांसदजीहरू विभिन्न माध्यमहरूबाट आफ्ना वा कुनै संस्था मार्फत काहीँ गतिविधिमा हुनुहुन्छ भनेदेखि पनि त्यसको जानकारी लिने सभामुखलाई जानकारी दिने सचिवालयलाई जानकारी दिने अनुमति लिने स्वीकृति लिने स्वीकृति लिएर अगाडि बढ्ने जानकारीको आधारबाट अगाडि बढ्ने विदेशमा जानु पर्यो भनेदेखि त झनै केन्द्रदेखि त्यसको यहाँ जानकारी यसको पत्र यसको सहमति स्वीकृति लिएर जाने यो त हाम्रो सिस्टमै छ तपाईँले भने जस्तो धेरै अप्ठ्यारो त छैन अब काहीँ त्यस्तो रहेछ भने त्यो ठाउँमा आउने एउटा क्रमहरू सुरु भएको छ सबै हामी कार्यक्रमको अन्तिममा छौँ छोटकरीमा अब संसदको आफ संसदको आफ्नै तपाईँको चाहिँ इतिहास छ संसदीय अभ्यास छ अब सरकार र संसद संसदबिचको सम्बन्धको विषयमा पनि केही तिक्तताहरू यसभन्दा अगाडि पनि देखियो हो, होइन आगामी दिनमा तपाईँको भूमिका कस्तो रहन्छ ती तिक्तताहरू सँगसँगै जस्तो सरकारले आफ्नो अनुकूलमा संसद चलाउन खोज्ने या संसद आफ्नो ढङ्गले अगाडि बढ्ने जुन ट्रेनहरू छ नि त्यसमा तपाईँको रोल कस्तो रहन्छ छोटकरी होइन संसद र सरकार एकअर्कामा कोअपरेटिभ भएरै चल्नुपर्छ सरकारका अप्ठ्यारा वा केही छन् भने संसदले पनि त्यसलाई बुझ्नुपर्छ बुझेरै चल्नुपर्छ सरकार पनि वास्तवमै किन संसदप्रति जवाबदेही भएरै चल्नुपर्छ तर यो चल्नको लागि सभामुखले कहाँ के के रुल खेल्नुपर्छ त्यो खेल्नुपर्छ भन्ने मैले मान्यता राख्छु त्यो खेल्दै जानुपर्छ र जान्छ भन्ने मैले विश्वास लिएको छु हस् सहभागी व्यस्त समय पनि नेपाल टेलिभिजन आएर संसदीय गतिविधिको बारेमा आफ्नो भनाइहरू राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद दर्शकबिन्द अहिले हामीले कुराकानी गऱ्यौँ सभामुख देवराज घिम्रे खास गरी संसदीय अभ्यासमा हुने प्रगति र यसलाई व्यवस्थित मर्यादित कसरी गर्न सकिन्छ र सांसदहरूले संसदको रुल्स रेगुलेसनलाई कसरी कार्यान्वयन गर्ने लगायतका विविध विषयमा भी हामीले कुराकानी गऱ्यौँ यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज चाहन्छु नमस्कार